चैतन्य आत्मा पिता परमात्मा उन्हें हाम्रा प्यारा जीवन का सहारा। चैतन्य आत्मा पिता परमात्मा उन्हें हाम्रा प्यारा जीवन का सहारा। चैतन्य आत्मा शान्ति का स्वरूप सबै हुनात्मा। शान्ति का स्वरूप सबै हुनात्मा। गुण भर्दछन् जसमा परमात्मा। गुण भर्दछन् जसमा परमात्मा। बाबा सबैका स्नेह का तारा उन्हें हाम्रा प्यारा जीवन का सहारा। चैतन्य आत्मा सबैले उनको ज्ञान लिऊं अब सबैले उनको ज्ञान। मानौ अब हामी देवता समान। बनो अब हामी देवता समान। बगाउँछन् उनैले अमृत धारा उन्हें हाम्रा प्यारा जीवन का सहारा। चैतन्य आत्मा पिता परमात्मा उन्हें हाम्रा प्यारा जीवन का सहारा। उन्हें हाम्रा प्यारा जीवन का सहारा। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2078 साल माघ 29 गते शनिबार, तदनुसार 12/2/2022 को महावाणी। बाबा भन्नुहुन्छ सारमा, मिठे बच्चे, बाबा आउनु भएको छ अनाथहरूलाई सनाथ बनाउन, सबैलाई दुःखबाट छुटाएर सुखधाममा लैजान। त बाबा आउनु भएको छ। कति पुकार्यौं, कति याद गर्यौं, बाबा आउनु भएको छ अनाथहरूलाई सनाथ बनाउन। हामी एक्लो थियौं, मातपिताबाट छुटिएका थियौं। त्यसैले जब मातपिताबाट अलग हुन्छ बच्चा, त्यस्तो अवस्थामा अनाथ बनिन्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई फेरि ज्ञान वर्षा दिएर, अधिकार दिएर, मातपितासँग मिलन गराएर अर्थात् सनाथ बनाउन आउनुभएको छ। सबैलाई दुःखबाट छुटाएर सुखधाममा लैजानको लागि। जसरी एउटा बच्चा जब एक्लो हुन्छ, हताशमा देख्छौँ, आत्तिएको डराएको देख्छौँ, तर उही बच्चाको हातमा मातपिताको हात छ भने हरेक परिस्थिति, हरेक भिडमा पनि उसले आरामले हाँसी हाँसी क्रस गर्न सक्छ। त्यसरी नै हामी पनि यो संसारिक
कुरामा हराएका थियौँ, अल्मलिएका थियौँ, त बाबाले हामीलाई ज्ञान दिनुभएर, उत्साह उमङ्ग दिनुभएर फेरि यो दुःखको दुनियाँबाट छुटाएर लैजानको लागि आउनुभएको छ। आफ्नो घरको ठेगाना बताउनु भएको छ, हामीलाई आफ्नो परिचय दिनुभएको छ र स्वयं मातपिता बनेर यस धरामा अवतरण भएर बाबाले स्वयंको परिचय दिनुभएको छ। त्यसैले हामीलाई अनाथबाट सनाथ बनाउनु भएको छ। बाबाको आज प्रश्न, कल्प कल्प बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ धैर्यता दिनुहुन्छ? त कल्प कल्प बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ धैर्यता दिनुहुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी बेफिक्र हौ। विश्वमा शान्ति स्थापना गर्ने, सबैलाई दुःखधामबाट छुटाउने मेरो काम हो। म आएको हुने तिमी बच्चाहरूलाई यस रावण राज्यबाट छुटाएर राम राज्यमा लैजान, तिमी बच्चाहरूलाई फर्काएर लैजाने मेरो नै कर्तव्य हो। त कल्प कल्प बाबाले बच्चाहरूलाई कुन धैर्यता दिनुहुन्छ? किनभने यो चक्रमा आउँदा आउँदा बच्चाहरूमा सहन शक्ति, धैर्यताको शक्ति कम भइसकेको हुन्छ। त हरेक कल्पमा, सङ्गम युगमा बाबाले आएर बच्चाहरूलाई फेरि धैर्यता दिनुहुन्छ। किनभने धेरै दुःख देखेर, धेरै परिस्थितिमा अल्झेर थाकिसकेका हुन्छन्। तब यो दुःखबाट छुट्न चाहन्छन्। त के धैर्यता दिनुहुन्छ बाबाले? कि प्यारा बच्चाहरू, तिमी बेफिक्र हौ। विश्वमा शान्ति स्थापना गर्ने, सबैलाई दुःखबाट छुटाउने मेरो काम हो। म आएको हुने तिमी बच्चाहरूलाई यस रावण राज्यबाट छुटाएर राम राज्यमा लैजान, तिमी बच्चाहरूलाई फर्काएर लैजाने मेरो नै कर्तव्य हो। गीत छ, छोडवी दे आकाश सिंहासन। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौँ। बच्चाहरूले याद गर्छन् आफ्नो परमप्रिय परमपितालाई फेरि आउनुहोस् भनेर, किनकि मायाको छाया परेको छ अथवा रावण राज्य भएको छ। सबै दुःखी नै दुःखी छन्, भन्छन् हामी सबै पतित हौँ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। 5000 वर्ष पहिले पनि आएको थिए, फेरि कल्पको सङ्गममा आएको छु। बाबा आएर धैर्यता दिनुहुन्छ, प्यारा बच्चाहरू बेफिक्र हौ, यो मेरो नै पाठ हो। बच्चाहरूले भन्छन्, बाबा आउनुहोस्, आएर फेरि राजयोग सिकाउनुहोस्, आएर पतित दुनियाँलाई पावन बनाउनुहोस्। यस समयमा सबै अनाथ छन्। अनाथ उनलाई भनिन्छ जसका आमा बुबा छैनन्, आपसमा झगडा गरिरहन्छन्, सबै धेरै दुःखी छन्, सारा दुनियाँमा अशान्ति छ। त्यसैले बच्चाहरूलाई दुःखबाट पार वा रावणको राज्यबाट छुटाएर राम राज्य सुखधाममा लैजान आएको छु। बाबा भन्नुहुन्छ, यो मेरो कर्तव्य हो। सारा विश्वका अर्थात् सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। सबैले भन्छन्, हे बेहदका बाबा, यो मेरो कर्तव्य हो। सारा विश्वका अर्थात् सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। सबैले भन्छन्, हे बेहदका बाबा, हजुर अहिले माथिबाट तख्त छोडेर आउनु भएको छ। ब्रह्मा महतत्वमा रहनुहुन्छ नि। यहाँ छन् जीव आत्माहरू। त्यो हो आत्माहरूको स्थान जसलाई ब्रह्माण्ड भनिन्छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो नाटक हो सुख र दुःखको। बोलाउँछन् पनि हे परमपिता परमात्मा, किनकि दुःखी छन्। यो गीत पनि यसमा गाइएको छ। बच्चाहरूको कुन भुल भएको छ? कुन भुल गरेका छन् बच्चाहरूले? बाबालाई भुलेका छन्। गीताका भगवान जसले सहज राजयोग सिकाउनु भयो, अनाथलाई सनाथ बनाउनु भयो, उहाँलाई चिनेका छैनन्। गायन पनि छ, हे अनाथहरूलाई सनाथ बनाउनेवाला, अनाथबाट सनाथ यहाँ नै बनाउनुहुन्छ। यहाँ नै सनाथ थिए, सदा सुखी थिए, पवित्रता, शान्ति, समृद्धि थियो।
गृहस्थ आश्रम थियो। यही स्थान महान पवित्र थियो। गायन पनि छ, 16 कला सम्पूर्ण निर्विकारी। अहिले त सबै अनाथ बनेका छन्, उनलाई थाहा नै छैन हिंसा अहिंसा केलाई भनिन्छ। उनीहरूले सम्झन्छन् गाई आदिलाई मार्नु हिंसा हो। बाबा भन्नुहुन्छ एक अर्कामा काम कटारी चलाउनु हिंसा हो। रावणको प्रवेशताका कारण सबै पतित बनेका छन्। बाबा भन्नुहुन्छ नम्बर 1 दुश्मन हो देह अभिमान। फेरि काम क्रोध 5 विकार तिम्रा दुश्मन हुन् जसले तिमीलाई अनाथ बनाएका छन्। बाबा सोध्नुहुन्छ हे प्यारा बच्चाहरू, तिमीलाई याद आउँछ सत्युगमा हामी सनाथ थियौँ, कति सुखी थियौँ। यहाँ कसैले शरीर छोड्यो भने भन्छन् स्वर्ग गयो, नर्कबाट गयो नि। सम्झाउनुपर्छ दुनियाँ यस समयमा नर्क छ। यसलाई रौरव नर्क भनिन्छ। गरुड पुराणमा कथाहरू छन्। अरू कुनै नदी छैनन्, विशेष सागरमा सबै गोता खाइरहन्छन्। एक अर्कालाई घोचेर दुखी बनाइरहन्छन्। बाबा आएर सम्झाउनुहुन्छ यो दुःख र सुखको ड्रामा बनेको छ। बाँकी यस्तो होइन भर्खरै नर्क भर्खरै स्वर्ग हुन्छ। जसको पासमा धेरै धन छ ऊ स्वर्गमा छ होइन। धनवान पनि दुःखी छन्। यस समयमा सारा दुनियाँ दुःखी छ। बाबा सम्झाउनुहुन्छ म तिम्रो माता पिता हुँ जसको लागि नै तिमीले गाउँछौ तिमी माता पिता। मनुष्यहरूलाई त थाहा नै छैन। लक्ष्मी नारायणको अगाडि पनि भन्छन् तिमी माता पिता। राधाकृष्णको अगाडि पनि भन्छन् तिमी माता पिता। किनकि बाबालाई नै चिनेका छैनन्। बाबा रचयिता र उहाँका रचनालाई चिनेका छैनन्। यो सृष्टिको चक्र हो, मायाको चक्र भनिँदैन। माया 5 विकारहरूलाई भनिन्छ। धनलाई सम्पत्ति भनिन्छ। सम्पत्तिवान भव, आयुष्मान भव, पुत्रवान भव। यो आशीर्वाद बाबाले नै दिनुहुन्छ। बाँकी त सबै भक्ति मार्गका गुरु हुन्। ज्ञान सागर एउटै हुनुहुन्छ जसको लागि गायन गर्छन्। गीता सुनाएर फेरि भनिदिन्छन् श्रीकृष्ण भगवान वाच। अरे कृष्ण कसरी भगवान हुन सक्छन्? यो त माथि रहनेलाई बोलाउँछन्। रूप परिवर्तन गरेर आउनुहोस्। तिमी आत्माहरूले त रूप परिवर्तन गर्छौ, बाबाले पनि त मनुष्य तनमा नै आउनुहुन्छ नि। बैलमा त आउनुहुन्न। तिमीले भन्दछौ बाबा हजुर पनि हामी जस्तै रूप परिवर्तन गरेर मनुष्य तनमा आउनुहोस्। म कुनै बैलमा कछुवा माछामा आउँदिन। पहिला सुरुमा मनुष्य सृष्टि रचिन्छ प्रजापिता ब्रह्माद्वारा। त्यसैले 2वटा बाबा हुनुभयो। एक त परमपिता परमात्मा शिव जसलाई भन्छन् हे अनाथहरूलाई सनाथ बनाउने बाबा आउनुहोस्। फेरि गाउँछन् ज्ञान सूर्य प्रगडा। ज्ञान सूर्य उहाँ बाबा नै हुनुहुन्छ जो सबैभन्दा उच्च हुनुहुन्छ। यस खेललाई पनि बुझ्नुपर्छ नि। यहाँ कुनै खेल हो, बाँकी अरू उपकथा हुन्। देवी देवता धर्म नै श्रेष्ठ नम्बर 1 हो। दैवी धर्म दैवी श्रेष्ठ कर्म थिए। अब धर्म कर्म भ्रष्ट बनेका छन्। बाबा सम्झाउनुहुन्छ धर्म मुख्य 4 छन्। सबैभन्दा पहिला हो देवी देवता धर्म। सत्युग स्थापनाको कर्तव्य एक बाबाले नै गर्नुहुन्छ। उहाँ हुनुहुन्छ हेभेनली गड फादर। बाबा भन्नुहुन्छ म कल्पको एउटै सङ्गममा आउँछु। तिमी बच्चाहरूलाई थाहा छ हामी सनाथ बनिरहेका छौँ। अनाथहरूलाई सनाथ बनाउने एउटै बाबा हुनुहुन्छ। मनुष्यले मनुष्यलाई त अल्पकालको नै सुख दिन सक्छन्। यो हो नै दुःखको दुनियाँ। त्राही त्राही गरिरहन्छन्। भारतवर्ष सुखधाम थियो, अहिले दुःखधाम बनेको छ। हामी आएका हौँ शान्तिधामबाट। अब नाटक पुरा हुन्छ। यो चोला पुरानो भएको छ। गृहस्थमा रहेर पवित्र बन्नु छ। म तिम्रो बाबा आएको छु पवित्र स्वर्ग स्थापना गर्न। पहिले पवित्र थियो,
अहिले अपवित्र छौ। आधा कल्प राम राज्य हुन्छ, आधा कल्प रावण राज्य हुन्छ। अहिले तिमी ईश्वरीय गोदीमा छौ। यो ईश्वरीय परिवार हो। हजुरबुबा हुनुहुन्छ शिव बाबा, प्रजापिता ब्रह्मा हुन् बाबा। यो वास्तविकता हो। तिमीलाई थाहा छ, निराकार बाबाले यिनमा प्रवेश गर्नुभएको छ, मनुष्य तनमा आउनुभएको छ। उहाँ बाबा बसेर आत्माहरूसँग कुरा गर्नुहुन्छ। उहाँलाई रुहानी सर्जन भनिन्छ। रुहलाई इन्जेक्सन लगाउनुहुन्छ। यो जुन आत्मालाई निर्लेप भन्छन्, तर आत्मा कसरी निर्लेप हुन सक्छ? आत्मामा नै संस्कार हुन्छ, जस अनुसार जन्म लिन्छ। अहिले तिमी बच्चाहरूले परमपिता परमात्मालाई चिनेका छौ। सबैले उहाँलाई याद गर्छन्। हे पतित पावन परमपिता परमात्मा, हजुर यस मनुष्य सृष्टिको बीज रूप बाबा हुनुहुन्छ। चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। सारा ज्ञान आत्मामा छ। फेरि संस्कार अनुसार पढाइद्वारा गएर तिमी राजा बन्छौ। बाबामा पनि ज्ञानको संस्कार छ नि। सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। तिमीलाई पनि त्रिकालदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ, हामी आत्माहरू मूल वतनबाट आउँछौ। ब्रह्मालाई परमात्मा भन्न सकिँदैन। बाबा आएर जुन ज्ञान सुनाउनुहुन्छ, त्यसको नाम राखेका छन् गीता। बाबा नै आएर राजधानी स्थापना गर्नुहुन्छ। अरू कसैले राजधानी स्थापना गर्दैनन्। अहिले राजधानी स्थापना हुँदैछ। त्यसैले पवित्र बन्नु छ। अहिले बाबाले तिमी बच्चाहरूलाई ज्ञान दिएर पवित्र बनाएर सनाथ बनाउनुहुन्छ। ड्रामा शब्द पनि कसैले बुझेका छैनन्। यो अनादि अविनाशी ड्रामा हो। सबै आत्माहरूलाई अविनाशी पाठ मिलेको छ। परमात्माको पनि पाठ छ। बाबाले सम्झाउनु भएको छ, शिव कुनै यति ठुलो लिङ्ग हुनुहुन्न। उहाँलाई भनिन्छ परमपिता परमात्मा। आत्माको रूप कस्तो छ? तारा जस्तो लाइट चम्किन्छ। भ्रिकुटीको बीच अजब सितारा। यति सानो आत्मामा कति ठुलो पाठ छ। आश्चर्य छ नि। बाबा भन्नुहुन्छ, मेरो आत्मामा पनि पाठ छ। भक्ति मार्गमा मैले तिम्रो कति सेवा गर्छु। यस समयमा त धेरै अद्भुत पाठ छ। डाइरेक्ट आउनुभएको छ बाबा। कल्प कल्प तिमी बच्चाहरूको पाठ चलिरहन्छ। कलाकारहरू पनि नम्बरवार हुन्छन्। सबैभन्दा पहिले हुनुहुन्छ बाबा। बाबाको पासमा जुन ज्ञान छ, त्यो सबैलाई दिनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो राजधानी स्थापना भइरहेको छ। अहिले पुरुषार्थ गरेर उच्च पद पाऊ। जो सिट चाहिन्छ ल्याऊ। पुरुषार्थ गर्नु छ प्रारब्धको लागि। बेहदका बाबाद्वारा बेहदको सुख लिनको लागि। जगत अम्बालाई भनिन्छ गडेस अफ नलेज। कहाँबाट ज्ञान मिल्यो? ब्रह्माद्वारा। ब्रह्मालाई कसले दियो? शिव परमात्माले। ब्रह्माद्वारा ब्रह्म कुमार कुमारीलाई यो ज्ञान मिलिरहेको छ। जो ब्राह्मण फेरि यस यज्ञको निमित्त बन्छन्, यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। यसमा जो सारा पुरानो दुनियाँ खत्म हुन्छ, चाड पर्व सबै यस सङ्गम युगका हुन्। शिवको सट्टा कृष्ण रात्रि भनेर कृष्णको जन्म रातमा देखाएका छन्। शिवरात्रिको अर्थ पनि बुझेका छैनन्। कलियुग हो रात, सतयुग हो दिन। रातमा आएर दिन बनाउनुहुन्छ। यसलाई भनिन्छ शिव जयन्ती। बेहदको रात, बेहदको दिन हो। यो शिवशक्ति सेनाले विश्वलाई स्वर्ग बनाउँछ। हेर कसरी गुप्त बसेर पढ्छौ। योग बलद्वारा राज्य लिन्छौ। प्राचीन राजयोग प्रसिद्ध छ, जसबाट विश्वको राजाई मिल्छ। सबै पावन हुन्छन्। यो ज्ञान आत्माले धारण गर्छ। आत्माको ज्ञान पनि कसैमा छैन। त्यहाँ आत्माको ज्ञान हुन्छ, बाँकी परमात्माको रचनाको हुँदैन। सतयुगमा यो ज्ञान केवल तिमी ब्राह्मणहरूलाई नै छ। तिमी सबैभन्दा उच्च हौ। जस्तै रुहानी सेवा गर्छौ। एक यात्री आउनुहुन्छ,
तिमी प्रियतमहरूलाई गोरो बनाउन। एक यात्री हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमाहरू। प्रजा बन्ने वा मुक्तिधाममा निवास गर्नेहरू धेरै बरियात हुन्छन्। प्रियतम आउनुहुन्छ नै सबैलाई श्रृङ्गार गरेर लिएर जान, सबै मच्छर सदृश्य जानेछन्। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार, गुड मर्निङ एवं नमस्ते। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणको लागि मुख्य सार पहिलो नम्बरमा छ लाइट हाउस बन्नु छ। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम घुमिरहोस्। यस दुःखधामलाई देखेर पनि देख्नु छैन। 2 नम्बरमा बाबा समान ज्ञानमा भरिपूर्ण बनेर बेहद सुख लिनको लागि पुरा पुरुषार्थ गर। जुन ज्ञान मिलेको छ त्यो अरूलाई पनि देऊ। त लाइट हाउस बन्नु छ। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम घुमिरहोस्। त्यस दुःखधामलाई देखेर पनि देख्नु छैन। बाबाको आजको वरदान सर्वप्राप्तिको स्मृतिद्वारा उदासीलाई छोडिदिने खुसीको खजानाबाट सम्पन्न भव। सर्वप्राप्तिको स्मृतिद्वारा उदासीलाई छोडिदिने खुसीको खजानाबाट सम्पन्न भव। विस्तारमा सङ्गम युगमा सबै ब्राह्मण बच्चाहरूलाई बाबाद्वारा खुसीको खजाना मिल्छ। त्यसैले जेसुकै होस्, यो शरीरै गए पनि खुसीको खजानालाई छोड्नु छैन। सदा सर्वप्राप्तिको स्मृतिमा रह्यो भने उदासीपनलाई छुट्टी मिल्छ। काम धन्दामा नोक्सान पनि होला, तर पनि मनमा उदासीपनको लहर नआओस्, किनकि अखुट प्राप्तिको अगाडि यो के ठुलो कुरा हो र। यदि खुसी छ भने सबै कुरा छ, खुसी छैन भने केही पनि छैन। त बाबा भन्नुहुन्छ, बाबाद्वारा सङ्गम युगमा हामी ब्राह्मण बच्चाहरूलाई अथाह खुसीको खजाना मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ जेसुकै होस्, यो शरीर गए पनि खुसीलाई कहिले पनि नछोड्नु। मन उदास पनि हुन सक्ला, काम धन्दामा अनेक प्रकारको खिटपिट नोक्सान पनि हुन्छ, तर बाबा भन्नुहुन्छ अखुट प्राप्तिको अगाडि यो के ठुलो कुरा हो र। त्यसैले सदा खुसीमा रहने, खुसीमा ब्राह्मण जीवन व्यतीत गर्ने। स्लोगन मास्टर दुःखहर्ता सुखकर्ताको पाठ खेल्नको लागि सर्वप्राप्तिले सम्पन्न बन। मातेश्वरीजीको अनमोल महावाक्य। भगवान वाच, बच्चाहरूप्रति प्यारा बच्चाहरू, यी गुरुमत शास्त्रमत कुनै मेरो मत होइन। यो त केवल मेरो नामबाट मत दिन्छन्, तर मेरो मत त मैले जान्दछु। मसँग मिल्ने ठेगाना पनि आएर दिन्छु। त्यो भन्दा पहिला मेरो ठेगाना कसैले जान्दैन। हुन त गीतामा भगवान वाच छ, तर गीता पनि मनुष्यले सुनाएको हो। भगवान त स्वयं ज्ञानका सागर हुनुहुन्छ। भगवानले जुन महावाक्य सुनाउनु भएको छ त्यसको यादगार तिमी गीता फेरि गीता बनेको छ। यी विद्वान पण्डित आश्चर्यहरूले भन्छन् परमात्माले संस्कृतमा महावाक्य उच्चारण गर्नुभएको हो। त्यस भाषालाई नसिकी परमात्मालाई पाउन सकिँदैन। यो कुराबाट त अझै उल्टै कर्मकाण्डमा फसाउँछन्। वेद शास्त्र पढेर सिडी चढेर फेरि त्यति नै उत्रिनुपर्छ, अर्थात् उहाँलाई बिर्सिएर एक परमात्मासँग बुद्धियोग जोड्नुपर्छ, किनकि परमात्माले स्पष्ट भन्नुहुन्छ यी कर्मकाण्ड वेद शास्त्र पढेर मलाई प्राप्त हुँदैन। हेर के ध्रुव प्रहलाद मीराले शास्त्र पढेका थिए। यहाँ त पढेको पनि सबै भुल्नुपर्छ। जसरी अर्जुनले पढेका थिए र उनले पनि भुल्नु परेको थियो। भगवानको स्पष्ट महावाक्य छ, श्वास श्वासमा मलाई याद गर। यसमा केही गर्नुपर्ने आवश्यकता छैन। यो ज्ञान भएसम्म
भक्ति मार्ग चलिरहन्छ, तर ज्ञानको दीपक जागेपछि कर्मकाण्ड छुट्छ। किताबबाट त मुक्ति मिलेन, कर्मकाण्ड छुट्छ। किनकि कर्मकाण्ड गर्दा गर्दा यदि शरीर छुट्यो भने के फाइदा मिल्यो? प्रारब्ध त बनेन। कर्म बन्धनको हिसाब किताबबाट त मुक्ति मिलेन। मानिसहरूले सम्झन्छन् झुटो नबोल्नु, चोरी नगर्नु, कसैलाई दुःख नदिनु यी राम्रा कर्म हुन्। तर यहाँ त सदाकालको लागि कर्मको बन्धनबाट छुट्नु छ र विकर्मलाई जरैदेखि निकाल्नु छ। हामीले त अब चाहन्छौँ यस्तो बीज रोपौँ जसबाट राम्रो कर्मको वृक्ष निस्कियोस्। त्यसैले मनुष्य जीवनमा आफ्नो कार्यलाई जानेर श्रेष्ठ कर्म गर्नुपर्छ। बाँकी परमात्माको जति परिचय मिल्छ त्यति नजिक आइन्छ। यो सबै राज परम ब्रह्मामा रहने परमात्मा आकाश पातालदेखि जो पर हुनुहुन्छ उहाँ आएर सुनाउनुहुन्छ। त्यो सबै राज परम ब्रह्मा रहने पर ब्रह्मामा रहने जो पर ब्रह्मामा रहने परमात्मा आकाश पातालदेखि जो पर हुनुहुन्छ उहाँ आएर सुनाउनुहुन्छ। अच्छा, ओम शान्ति। विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर। चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर। उद्धार गर्न जीवनको गुणको फुल फुलाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊं, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊं। उजाड मरुभूमिमा सदा बहार ल्याऊं, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं।